Sadly, who has a shooting me best of Baidio, where a song here interviewed in Mantio. Orky boy interview Monopanio. Who or Kusunga Goise, Manchalin, and know them case. I never one song of Matri Gov Gordi Rokos type or Tipuni Mobuchu till it touched the Boboni. Also, there is artist or eti sensitive Munjani, emotional Unja. Egame derechita, Duduksa, Runa Malakis. Barshau Pachi Firi Pani. Timilai verda biteka pal haru savai akhale khulda akha akha bole tara uthle bolnai sakena rangakhabar.com sabai ranga tapai sanga. नमस्कार दर्शकबिन यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ रंगखबर रंगखबरको साथमा छु म सुषमा कार्की बखरी मात्र बजारमा वर्षौंपछि गीतको गीत गीत बजारमा आएको छ तपाईले हेर्नु भएको छैन भने चाहिँ एकचोटी फटाफट युट्युबमा गएर हेर्दिनु होला र यसमा अभिनय र स्वर रहेको छ किरण गजमेर जीको एकदमै राम्रो भिडियो बनेको छ सो एकचोटी भए पनि गएर हेर्दिनु होला भन्दै आउनुस् किरण गजमेर जीलाई रंगखबरमा स्वागत गरिहालौं स्वागत छ हजुरलाई थ्यांक यू सो मच सुषमा जी र रंगखबर हेरेर बस्नु भएको सम्पूर्ण मेरा आफन्तजनहरुलाई नमस्ते बजारमा वर्षौंपछि लिएर आउनु भएको छ कस्तो रिस्पोन्स पाइरहनु भएको छ वर्षौंपछि लिएर आएको जस अहिले सम्म मैले यो हुन्छ नि एक्टिङको कुराहरुमा पनि फर्स्ट एक्सपीरियन्स हैन मैले नमान्दा नमान्दाखेरि पनि अब साथी अब दाजुहरुले मलाई उ गर्नु भ इन्स्पायर गर्नु भ र अर्को कुरा गीतको अरेंजमेन्ट पनि मैले आफैले गरेको यो गीतको त्यो हिसाबले एकदमै राम्रो कम्प्लिमेन्ट्सहरु गर्नु भएको छ कमेन्ट्सहरु दिइरहनु भएको छ थ्यांकफुल गीत आउनु भन्दा अगाडि इन्टरभ्यु आको थियो हामीले हेरेको थियो प्रेमिका मदनको मिलनको हजुर हजुर उहाँ चाहिँ देखेम न के आज हामीले त्यही भने उसको चाहिँ फेरि ठक्कै आज नगमाको चाहिँ मैले नै गाएको अर्को गीतको शूट परेर चाहिँ हैन अघि बिहान चाहिँ यही होटलको एउटा सीन रहेछ त्यसको शूटिंगको लागि आथ्यो अब Sadly, who has a shooting me best of Baidio, where a song here interviewed in Montio. Best of us, interview my song, video of any song, I did not find on air. You know, you be sort of by that. They want a more autumn light as a kin on a at least I video mother or king boy interview my own upon you. Just was good best at the body rats of Kushishuma, I know. Miss Gorazo like. एक्लै त होइन प्रेमिका त होइन भिडियोमा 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 चाहिँ हो अहिले हामी पछिकोमा छौ नि त ओ भिडियोमा पनि एक्स हो त्यो हिसाबले ठीक छ उ अर्कोसँग गइसकेको मान्छे अहिले यहाँ नहुँदा पनि केही छैन रे म छु नि भन्न मैले ठीक छ तपाईले अहिले अहिले तपाई र म ठीक छ यहाँ अडियन्सले भन्छ जोडी कस्तो छ भनेर चाहिँ तपाईहरुको जिम्मा है र कहिले सम्म बस्ने प्लान छ तपाईको यसपालि अलिकति सर्ट टाइम भयो मेरो विशेष गरी अब अप्रेलको मेरो सोजहरू छ उताको है त्यो सोजहरूलाई किनभने नेपाली न्यू इयर हो नि त अब स्टार्ट हुँदैछ त्यो हिसाबले मैले वहाँनिर सोजहरू अब कन्ट्र्याक्ट गरिसकेपछि फेरि धोका दिन मिल्दैन त्यही भएर पनि एक महिना भए पनि अलिकति कामहरू चाहिँ सकौँ भनेर यसपालि आएको तर त्यो सोजहरू सकाएपछि फेरि पनि म ब्याक भइहाल्छु अप्रिलको अन्तिम या मेको फर्स्ट विक त यतै हुन्छ फेरि कस्तो कम बसाइ हो कि हजुरको जस्तो फिल भएको कि त्यो त हो म आफैलाई पनि मैले भनिनँ त्यतिकै आइडलली बस्नु भने चाहिँ यो तिन हप्ता एकदमै लामो लाग्थ्यो होला तर म हिजो भर्खरै तपाईँहरूसँग एयरपोर्टमा भेटेको हो कि जस्तो लागिरहेछ क्या त्यो हिसाबले पनि टाइम चाहिँ एकदमै कम भइदियो मेरो लागि बिचमा झापा पनि गएँ होइन त्यहाँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको त्यो वृद्ध भत्ता डिस्ट्रिब्युसनको लागि गएको थियो त्यो टाइम एकदम कम्ती भयो किरणजी नेपाल आउन खोज्दा खोज्दै पनि के कुराले अड्केर आउन पाइराख्नु भएको थिएन र फाइनल्ली अस्ति आउनुभयो गीत पनि रेकर्ड गर्नुभयो कतिवटा काम पनि गर्नुभयो त्यो मोमेन्ट कस्तो थियो किनभने त्यतिर त म थिइनँ एयरपोर्टमा कुरा गर्न पाएको थिइनँ तपाईँहरूसँग अस्ति त्यो एयरपोर्टमा पनि अलिअलि त कुरा भयो होइन त्यही हो अब फर्किनु पर्दाखेरि त कसलाई राम्रो लाग्छ र होइन त्यो माथि पनि आफू जन्मेको देश ठाउँमा आउनु पाउँदा तर भावना एकातिर छ आफ्नो ठाउँमा तर देशको नीति देशको नियम कानुन भनेको फेरि अर्को कुरा होइन त्यो नियम कानुनमा त विपरीत त कोही पनि जानु भएन सो त्यो हिसाबले अब जे भयो त्यो टाइमको लागि जे जस्तो कुराहरू आयो मैले धेरै मिडियामा पनि भनेको छु
मेरो पनि ब्याड लक होइन, कतिवटा अब यताबाट वचनहरू दिएको उहाँहरूले आफ्नो त्यही भने नि कानुनको विपरीत जान नसकेर पनि त्यो पोसिबल भएन, तर फाइनल्ली आएको छु तपाईँहरूसँग कुरा गरिरहेको छु होइन, यही नै ठुलो कुरा हो। र भोइस अफ नेपालको विनर पछिको त्यो व्यस्तता कस्तो थियो? हुन त किरणजीले पहिला पनि गीत गाइसक्नु भएको थियो, अझ अडियन्समा चिनिनलाई चाहिँ भोइसले पनि मद्दत गरायो होइन, सो त्यसपछिको व्यस्तता कस्तो भयो? म अब विनर अनाउन्स भइसकेपछि त यहाँनिर पनि एकदमै बिजी भएँ, म पूर्व गएँ मेरो जन्मघरहरू होइन ठाउँहरू, अनि त्यस पछाडि फेरि अमेरिका गइसकेपछि घर फर्केपछि चाहिँ त्यहाँको इभेन्ट्सहरू, त्यहाँ मलाई वेलकम गर्ने प्रोग्राम तपाईँहरूले हेर्नु पनि भयो होला भिडियोजहरू होइन, त्यसपछि टक्कै त्यो अब दसैँ तिहारको माहौल थियो, एभ्री विकेन्ड जस्तो म इभेन्टमै क्या सोजहरूमै व्यस्त भएँ, गीतहरू पनि रेकर्ड गरेँ, त्यस पछाडि हाम्रो बिचमा दुबईको टुरहरू पनि भयो, कार्यक्रमहरू गरेँ, त्यहाँनिर हामीलाई माया गर्ने हुने सबै आफन्तहरूलाई भेटेँ, प्रत्यक्ष भेट्दाखेरि उहाँहरूले गर्नुभएको मायाको त्यो अनुभव फिल गर्नु पाएँ होइन, सो त्यो हिसाबले एकदमै टाइम चाहिँ टाइड नै थियो। अब बिचमा फेरि यहाँ आएर होइन त्यो त्यो कुराहरू भयो, म्युजिकमै बिजी भएँ, अब सकेसम्म त विदेशमा उतै बसेर पनि रेकर्डिङ्सहरू पनि गरेँ, बिचमा धेरैवटा गीत पनि रिलिज भयो यस्तोमै। किरणजी हुन्छ नि एउटा यो विनर भइसकेपछिको फ्यान फलो छुट्टै किसिमको कमाउनु भयो होइन, नेगेटिभ पनि आइरहेको थियो भने पोजिटिभ पनि धेरै नै आइरहेको थियो होइन, नेगेटिभ पोजिटिभ त जहाँ पनि भइ नै हाल्छ, त्यो फ्यान कमाउँदाखेरि चाहिँ कतिको आनन्द फिल भयो र कस्तो कस्तो प्रकारको फ्यान पाउनु भयो? अब एउटा त्यो जुन सपना देखेको हुन्छ नि, सपना बाँचिरहँदाखेरि त अभियसली त्यो खुसी त भइहाल्छ, तर त्यो उपलब्धि त्यो उसँगै चाहिँ एउटा च्यालेन्जेस पनि आउँछ होइन, त्यस्तो त भइ नै हाल्छ, सबै फेरि सबैले माया मात्रै गर्नुपर्छ भन्ने पनि हुँदैन, अघि तपाईँले भने जस्तै नेगेटिभ पोजिटिभ होइन त्यो त जहिले पनि हुन्छ, त्यसले नै गर्दा नि जीवन ब्यालेन्स हुने हो, त्यो हिसाबले अब कति धेरै जेन्युनली माया गर्नु हुने मान्छेहरू पनि हुनुहुन्छ, तर कतिजनाले चाहिँ मेरो नामको फेक अकाउन्ट्सहरू बनाइदिएर मिसबिहेभ गरिदिने फिमेल साथीहरूलाई, त्यस्तोहरू पनि देखेँ होइन, अनि कतिजना चाहिँ अलिकति नबुझ्ने हुन्छ नि, कस्तो टाइम अब के भइरहेको हुन्छ नि त, बिजी भइरहेको हुन्छ अनि रेस्पोन्स गर्दाखेरि अनि फेरि रेस्पोन्स गर्नु मतलब उहाँसँग मात्रै गफ गरिदिइरहोस् टाइपकोहरू, त्यो पनि म बुझ्छु किनभने हामीलाई माया गर्नुहुन्छ, तर अलिकति त्यो एक हुन्छ नि हाम्रो व्यस्तताले हाम्रो कामले गरेर पनि सोसल मिडियामै मात्रै जहिले, फेरि म मेरो नेचरले कस्तो छ भने सोसल मिडिया धेरै म चलाएर बसिरहने नेचर छैन नि त, इभन हामीले म्यासेज पठायौँ भने त हेर्नुहुन्न होइन, ब्यालेन्स गरिरहेको छु सबैलाई, सबैसँग कुरा गर्नु होइन खोजिरहेको हुन्छु। कहिले हुन्छ नि यो फ्यानको माया देखेर यति धेरै माया पाएको देखेर किरण गजमेर आफै बस्दा कहिले रुनु भएको छ? मैले एक किसिमको सफलता पाउनु हो नि, मैले भने अघि भर्खरै कुरा गरिरहेको थियौँ हामी अफ द रेकर्ड होइन साथीहरूसँग, मैले जब अब यहाँ त देखि नै हालेँ होइन, जब यहाँदेखि झापा गएँ मेरो जन्मथलो, त्यहाँनिर मान्छेहरूले गरेको व्यवहार मलाई देखेर रुनु भएको, किनभने म त बच्चादेखि देख्नु भएको हो होइन, अमेरिका गइसकेपछि पनि के थियो भने त्यो त मेरो घर हो, त्यहाँ त मैले सबै चिनेकै मान्छेहरू हुन्छ, त्यस्तो धेरै एक्सपेक्टेसन बोकेर गएको थिइनँ, तर त्यहाँनिर मलाई हिजो मलाई भेटेको र एउटा साँच्चै नै सेलिब्रिटी नै भएर आएको भन्ने उहाँहरूले फिल गर्नुभएको रहेछ क्या, सानो नानीहरू जसको बोली फुटेको छैन, जसले नेपाली भाषा बोल्नु त्यति आउँदैन किनभने उहाँ त अब बच्चैदेखि इङ्ग्लिसहरू बोलिरहेको हुन्छ नि त, सो त्यस्तो नानीहरूदेखि लगेर बुढाबुढी भएको बच्चाहरू, त्यो इन्द्रेणीमा मलाई सुन्नुभएछ, भोइस हेर्नुको एपिसोड्सहरू हेर्नुभएछ, अनि त्यो अशक्त हुन्छ नि शारीरिक रूपमा पनि अपङ्गता भएको अशक्त भएको मानिसहरूले मलाई देख्दाखेरि रुँदै आएर अँगालो मार्ने, अब कतिजनाले त मेरो भोइसको हेयर स्टाइल देखेर मेरो जस्तै हेयर स्टाइल हेयर कट गरेर चाहिँ आउनुभएको क्या मलाई भेट्न फोटो खिच्नु, त्यस्तोहरू देख्दा अब बच्चाहरूले सानो कार्ड आफै हातले पेन्ट गरेर लभ साइनहरू बनाएर होइन यस्तोहरू बनाएर मलाई गिफ्टहरू गरेकोहरू पाउँदाखेरि त अब त्यसले टच त पनि अब अझ धेरै आर्टिस्टहरू यति सेन्सिटिभ हुन्छ नि, इमोसनल हुन्छ, एकदमै धेरै चित्तहरू दुख्छ, रुन मन लाग्छ, त्यो चाहिँ खुसीको आँसु हो नि।
तपाईँले हुन्छ नि लाइफमा त हर कोहीले दुःख गरेको हुन्छ, सबैको आफ्नो दुःख हुन्छ. मैले अर्कै प्रकारको गरे हुन सक्छु, तपाईँले अर्कै प्रकारको गरेर सक्नुहुन्छ, तर त्यो दुःख अनुसार पछि सफलता पाउँदा फेरि त्यो सफलता छुट्टै हुन्छ होइन. अझै पनि हाम्रो लाइफमा हुन्छ नि कुनै कुरा सम्झिँदा फेरि हामी अझै भावुक हुने, अलिकति मनमा चस्सक्क पर्ने गर्छ. हुन तपाईँले पनि धेरै कुरा देख्नु भएको छ होइन, भोग्नु भएको छ होला. अझै पनि भन्नुपर्दा चाहिँ कुन चाहिँ कुराले चाहिँ इमोसनल बनाउँछ, अलिकति कमजोर आफूलाई हुन्छ नि, हुन्छ नि एउटा पार्ट अफ लाइफको. मलाई त अब अहिले चाहिँ त्यही हो, मलाई दुःख लाग्ने मैले जीवनभरि सम्झिँदाखेरि पनि अलिकति धेरै चित्त दुख्ने, आफूलाई कमजोरी त भन्दिनँ तर सदैव त्यो पिरोलिरहने भनेको चाहिँ अब मैले मेरो लाइफको फर्स्ट अब एउटा मलाई संस्कार दिने होइन, मलाई अब अहिले यहाँ म जे छु यो बनाउनलाई एउटा पहिला त सुरुमा त घरकै एउटा उयो संस्कार हुनु पऱ्यो नि. मेरो घरमा अब हजुरबुवा एकदमै संस्कारी आफैमा होइन, मैले धेरैचोटि भनेको छु, उहाँले मलाई बच्चादेखि इन्सपायर गर्नुभयो. उहाँलाई हजुरआमालाई गुमाउँदाको पीडा चाहिँ जीवनभरि नै त्यो छाप चाहिँ छ के. अनि म धेरै ठुलो हुन्जेलसम्म यहाँबाट नेपालबाट अमेरिका जानु केही समय अगाडिसम्म पनि उहाँहरूसँगै म एउटै बेडमा सुत्थेँ क्या. छात छोड्नु मलाई त्यस्तो गाह्रो पर्थ्यो. ती नाम व्यक्तिहरू आफूबाट अब जीवनभरिको लागि अब म देख्न पाउँदिनँ होइन, भौतिक शरीरबाट टाढो हुँदाखेरि त त्यो पीडा चाहिँ हुन्छ एकदमै टच भइसकेको हुन्छ नि त हामीले. सो यो कुरालाई साइडमा राखेर अब फेरि हामी वर्षौँ पछिकोमै जाउँ होइन. तपाईँले एक्टिङ पनि गर्नुभयो, गाह्रो त अब मलाई एक्टिङ गर्नु, मलाई त्यो स्क्रिनमा ऊ दिनुलाई त त्यस्तो प्रब्लम भएन सर्टहरू दिनुलाई, किनभने मैले गरि नै राखेको भोइसमा होइन. अब पहिला पनि बच्चामा पनि अब थिएटर आर्टिस्टहरू स्ट्रिट ड्रामाहरू त गरेर हिँडेको, तर मलाई एउटै मात्रै एकदमै त्यो कम्फोर्टेबल आफैलाई इज फिल नभएको चाहिँ फिमेल एक्टरसँग कसरी म खुल्ने होला, कसरी होइन त्यो केमिस्ट्री कसरी मतलब कस्तो मलाई हुन्छ नि साई नेचरको भएर पनि होला. मैले बार बार भनिरहेको थिएँ यो हाम्रो डिरेक्टर सुरजजीलाई पनि, गर्नुहुन्छ तपाईँले हामी सजिलो बनाउँछौँ. साँच्चै नै नगमाले यस्तो धेरै इजी तरिकाले उसले यति सपोर्ट गर्यो नि मलाई. कहिलेकाहीँ हुन्छ नि अब म एक्लै हुँदा चाहिँ एक्लैको उहरू चाहिँ म वान टेकै गरेर हुन्थेँ, कहिलेकाहीँ उसको सर्टहरूमा चाहिँ एक दुई टेकसम्म चाहिँ भयो. तर जे होस् उसले मलाई एकदमै सपोर्ट गरेको छ, ऊ आफैमा एकदमै राम्रो एक्ट्रेस हो नि त. अनि जस रमाइलोसँग काम गरियो, तर मैले अझै पनि सुधार्नुपर्ने त धेरै नै छ एक्टिङ वाइज पनि. प्रोजेक्टमा हामीले देख्छौँ होला सुधारेको होइन. सो यो वर्षौँ पछि सुनौँ न त, र मलाई हजुरको अर्को एउटा गीत पनि सुन्नु छ, ए माया तिमी सासमा छौ. मैले यो गीतको अब हुन्छ नि गीतकार सङ्गीतकार हाम्रो अम्बर तुम्बापो सुब्बाज्यू जो अब अमेरिका नै बस्नुहुन्छ, त्यहाँ बसेर नेपाली गीत सङ्गीतको लागि धेरै कामहरू गरिरहनु भएको छ होइन. अब म त उहाँलाई आइडियल पनि मान्छु. सो दाजुको प्रोडक्सनमा उहाँको अम्बर तुब्बा पो सुब्बा युट्युब च्यानलबाट आएको गीत हो, उहाँले नै मलाई ट्रस्ट गरेर एरेन्ज गर्नु दिनुभयो यो गीतलाई होइन, म आफैलाई प्रेजेन्ट गराउनु भयो. यही गीत थोरै टुक्रा सुनाउँछु र युट्युबमा गएर पनि वर्षौँ पछि भनेर तपाईँहरू सम्पूर्णले हेरिदिनु होला र इन्जोय गर्नुहोला. वर्षौँ पछि फेरि पनि तिमीलाई भेट्दा बितेका पलहरू सबै आँखाले खोल्दा आँखा बोले तर ओठले बोल्नै सकेन, मनले बोल्यो त्यो मनसँग कुरा मनमै रह्यो. थ्याङ्क यू. ओके, म अडियन्सलाई यही नै भन्छु, यदि तपाईँले हेर्नु भएको छैन चाहिँ प्लिज एकचोटि गएर हेरिदिनु होला वर्षौँ पछि भनेर होइन. सो हामी अन्तिममा छौँ र मैले कहीँ कति सुनेको थिएँ कि किरण गजमेरजी चाहिँ रिलेसनसिपमा पनि हुनुहुन्छ, यो के हो? यो धेरैले भन्नुहुन्छ होइन, अब जीवनको यो टाइममा आएपछि यो एजमा आएपछि अब अभियसली अब सिङ्गल छु भनेर त कसले पत्याउँछ होला र होइन. तर तपाईँले जे सुन्नुभयो कसबाट सुन्नुभयो अब मलाई चाहिँ थाहा छैन, उहाँले कसरी थाहा पाउनु भयो कसरी तपाईँसँग सुनाउनु भयो होइन. अहिले त्यस्तो छैन अहिलेसम्म, अब किनभने म भोइसपछि त म यति धेरै हुन्छ नि लाइफलाई अब कसरी
लाने यति धेरै चुनौतीपूर्ण यात्रा तय गर्नु छ हैन जर्नी छ यसमा नै व्यस्त छु के अब मैले केही समयको लागि चाहिँ त्यो चीजबाट अलि टाढै हुनु पर्छ कि जस्तो लागिरा छ यो गीतमा त अब माया मायापछिको बिछोड देखाएको छ हैन कोहीसँग त्यस्तो अट्याचमेन्ट एकदमै भएर पछि बिछोड भएको छ कि छैन मेरो हजुरबुवा प्रेमिका रिलेशनशिप भन्नु त्यस्तो त अहिलेसम्म अब खै त्यो छैन होला आफूलाई एकदम मन परेको व्यक्तिलाई अब यो म्युजिक भिडियोकै सेरोफेरोमा कुरा गर्दाखेरि कतै भेटेको आँखा जुधेको आँखा जुध्ने त कति भयो होला नि होइन र अब त्यो आँखा जुधेकोसँग सबैसँग चाहिँ सम्झिने भने त अब खै मलाई त्यस्तो धेरैसँग जुध्यो होला आँखा त होइन आँखा जुध्ने त मात्रैले त फेरि त्यस्तो त होइन त्यो त होइन फेरि तर एउटा कुनै राम्रो फुल देख्दैछ कसैले भने त्यसलाई हेर्ने त हुन्छ नि होइन तर त्यो फुललाई कसले चुड्न सक्छ कसको भाग्यमा छ भन्ने कुरा छ होइन यही गीतको सेरोफेरोमा रहेर कुरा गरेर मैले अघि भनेको थिएँ नि मलाई अन्तिममा एकदमै सुन्न मन लाग्यो र मेरो एकदमै एकदमै फेभरेट र यो चाहिँ मेरो फोनबाट पनि खिचिदिनु होला ए माया तिमी ओके हामी बिदा पनि हुन्छौँ त्यसपछि ल थ्याङ्क यू सो मच रङ्ग खबर अनि सुषमाजी सँगसँगै हाम्रो टेक्निसियनमा हुनुहुने दाईलाई सम्पूर्ण यहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यो मौका दिनुभयो र अडियन्सहरूलाई फेरि पनि वर्षौँपछि हेर्नु होला युट्युबमा गएर यो गीतलाई माया गरिदिनु होला यो गीत मात्रै होइन कि अब मैले गाएका धेरै गीतहरू ए माया होइन म त डुब्दै भन्ने गीत भयो दिलमै लाग्यो नजरको गोली साली जोहरू अभागी होइन धेरै गीतहरू अब म यहाँ नहुँदा रिलिज भएको छ मैले प्रमोसन गर्न पाएको थिइनँ राम्ररी सबै गीतहरूलाई तपाईँले सुनिदिनु होला भन्दै यो अर्जुन पोखरेलज्यूको शब्द सङ्गीत अरेन्जमेन्टमा मैले गाएको थोरै म त डुब्दै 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 गए तिम्रो आँखाको गहिराईमा अब बस्छु नानी बनी तिम्रै जिन्दगानी बनी रुवाएर तिमीलाई म झर्ने छैन आँखाबाट पानी बनी ए माया तिमी सासमा छु मेरो मनको विश्वासमा छु थ्याङ्क यू सो मच एन्ड बेस्ट विशेस आगामी थ्याङ्क यू हजुर